आगामी मनसुनको लागि हामीले जलसम्पद मौसम विज्ञान विभागले निकालेको वर्षाको आकलन हो। यो चित्र हेर्दाखेरि नेपालका अधिकांश सबै भूभागहरूमा नै सर्दरभन्दा कम वर्षा हुने अनुमान गरिएको छ। यो चाहिँ अस्ति हामीले मनसुन फोरम मार्फत गरेको चार्टभन्दा अलिकति अपडेटेड अथवा लेटेस्ट चार्ट हो। लेटेस्ट चार्टमा पनि यो वर्षा चाहिँ कम नै हुने देखिएको छ र यो चाहिँ तापक्रमको अधिकतम तापक्रमको आकलन हो। अधिकतम तापक्रमको आकलन हेर्दाखेरि सर्दरभन्दा बढी चाहिँ अधिकतम तापक्रम हुने सम्भावना एकदमै धेरै देखिएको छ। त्यसैले तापक्रम चाहिँ वृद्धि नै छ। यो हिटरको टपिक चाहिँ अझै सेलाउनेवाला छैन, अझै स्टिल गोइङ भन्ने चाहिँ यो बुझिन्छ। र यो न्यूनतम तापक्रमको आकलन हो। न्यूनतम तापक्रम पनि धेरै स्थानहरूमा चाहिँ सर्दरभन्दा बढी नै हुने अनुमान गरिएको छ। र यो एउटा चाहिँ यो एनोमली चार्ट देखाउन चाहन्छु। जस्तै अब हेर्ने हो भने अहिले हामी आज 9 जुन जस्तो लाग्छ मलाई, आज 9 जुनमा छौँ। नेपालमा चाहिँ मनसुन नेपालमा मनसुन प्रवेश गर्ने भनेको सामान्य सर्दर डेट भनेको 13 जुन हो। यो चार्ट हेर्दाखेरि जस्तै अब यो अहिले त ड्राई कन्डिसन नै पर्सिस्ट भइरहेछ नेपालमा। एक दुई दिन पछाडि अलिकति नेपालको पूर्वी भूभागहरूमा अलिकति वर्षाको गतिविधिहरू हुने जस्तो देखिन्छ र त्यस पछाडि 16-22 सम्मको यो विकमा चाहिँ अलिकति वर्षा हुने जस्तो सम्भावना देखिन्छ भने त्यस पछाडि चाहिँ अलिकति फेरि ड्राई कन्डिसन पर्सिस्ट हुने जस्तो देखिन्छ। जस्तै र यो टेम्परेचर हेर्ने हो भने तापक्रम चाहिँ अलिकति सर्दरभन्दा बढी नै हुने अनुमान चाहिँ अब भनिएसएमले गरेको जस्तै अरू मोडलहरूमा पनि हेर्न सकिन्छ। त्यसैले हिटवेभ प्रकाश चाहिँ अझै केही दिनसम्म लम्बिने नै सम्भावना देखिन्छ। हामीले हाम्रो बुलेटिनको भ्यालिडिटी सिद्धिए पश्चात हामी फेरि अर्को बुलेटिन जारी गर्नेछौँ त्यसको अवस्था हेरेर।